वेलकम टू गाइस इन माई यूट्यूब च्यानल। फर्स्ट अफ अल त है सबलाई स्वागत छ मेरो च्यानलमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँ पुरानै हुनुहुन्छ भने पनि भिडियोमा लाइक शेयर सब्सक्राइब अथवा कमेन्ट जेसुकै पनि गर्न सक्नुहुन्छ है। मैले यो च्यानलमा भिडियोहरू त्यस्तो मजाले बनाउने नि गरेको छैन है। युट्युब भिडियो बनाउने धेरै कन्सेप्टहरू आउँछ, धेरै दिमाग आउँछ। म यो बारेमा भिडियो बनाउँछु भन्छ। मैले यो बारेमा बनाउँछु भनेर बनाएर हुन्छ एउटा कुरा आउँछ, ओहो यसको बारेमा बनाऊ क्या भने एउटा च्यानल खोल्यो। फेरि अर्को सोच्यो, ओहो म त यसको बारेमा भिडियो बनाऊ कि भन्यो, त्यो पनि सोच्यो, त्यो पनि सकेन। च्यानल बनाए, जम्मा एउटा दुईटा भिडियो बनाए, त्यतिकै छोड्यो बस। च्यानलहरू चाहिँ लथालिङ्ग अवस्थामा जता पाए त्यता छरे पष्ट छन्। मेरै 2-4वटा त होला हैन, तर सब्सक्राइबर 0, भ्यू 0 है, लाइक 0, कमेन्ट 0 है। सो अब यस्तो कुराहरू, यस्तो अवस्थाहरू छन्। त्यही भएर यस्तो अवस्थालाई सपोर्ट गर्न तपाईहरुले मेरो च्यानलमा भिजिट अब क्लिक गरी भिडियो स्टार्ट भइसक्यो। तपाईले यदि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहुन्छ भन्ने कुरा पनि म विश्वस्त छु है त है। अब आई एम एज अ स्टुडेन्ट हैन, म यो टपिकहरु त्यति ठुलो टपिकमा भिडियो बनाउँदिन, जस्ट है एजुकेसन रिलेटेड भिडियोहरु बनाउँछु है। यो मेरो लागि अब यो न्यू एक्सपिरियन्स पनि हुनेछ भनौं है। अब आज चाहिँ म के को बारेमा भन्छु भन्दाखेरि तपाईहरुलाई डिप्रेसनको बारेमा के। यो बारे सबलाई थाहा छ, मलाई थाहा छ, तिमीलाई, हामीलाई सबलाई थाहा छ डिप्रेसन भने के हो है। यो भने एउटा मेन्टल डिसअर्डर हो के। यसले हाम्रो हेल्थमा एकदमै नेगेटिभ इम्प्याक्ट पार्छ। हेल्थमा हैन, यो मेन्टल हेल्थमा स्पेशली यो ब्रेनमा है, ब्रेनमा आफ्नो भित्री कुराहरू हैन, यस्तो कुराहरूले गर्दाखेरि यो भने के हुन्छ भन्दाखेरि यो प्रब्लम हुँदा, यो त थाहा छ नि, यो त मेन्टल डिसअर्डर हो है। यो त अब के कारणले गर्दा हुन्छ यो त हामी सबलाई थाहा छ नि है। अथवा कुनै कुरा, कुनै पनि कुरा छ जसले हामीले लामो समयसम्म बिर्सिन सकेन। आफ्नो जीवनमा त्यस्तो घटना घट्यो जुन चाहिँ हामीले बिर्सन पोसिबलै छैन के है। यो चाहिँ के धेरै कारणले डिप्रेसन हुने गर्छ के है। डिप्रेसन धेरै कारणले गर्दा हुन्छ है। आफ्नो फ्यामिली इस्युजहरुले गर्दा भयो, एउटा अर्को के हुन्छ, रिलेसनशिपहरुमा नि हुन्छ यस्तो कुरा है। अब आफ्नो के भन्ने, अब प्यारेन्ट्सहरुसँग हुन्छ नि, आफ्नो अभिभावकसँग एउटा गहिरो सम्बन्ध हैन, यो इमोसनली अट्याच भएको मान्छेहरुसँग है। यस्तो अवस्थामा डिप्रेसन प्रब्लम देखा पर्ने हो के है। जस्तो कि लाइक इक्जाम्पल दिनुपर्दा के हो भन्दाखेरि, जस्तो कि म आफ्नो ग्रेन्ड मदर अथवा ग्रेन्ड फादर हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदमै धेरै माया गर्छु के। थोरै हो त हैन, धेरै माया गर्छु, यति माया गर्छु कि हैन। उहाँले हाम्रो केयर गर्नुहुन्छ, हामीसँग खेल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ है। हाँस्ने, खेल्ने, रमाउने यस्तो जे होस्, उहाँहरू चाहिँ हाम्रो दैनिक रियल लाइफमा चाहिँ उहाँहरू नभई नहुने एउटा के लभ अफ सोर्स के है, मायाको स्रोतै भइसक्नु भएको छ कि हाम्रो लाइफमा इम्पोर्टेन्ट कुरै भइसक्नु भएको छ कि। यदि उहाँहरूको ग्रेन्डफादर ग्रेन्ड मदर है टाइम पुग्यो है, डेथ भयो, त्यसपछि हामीलाई केही लोनलीनेस फिल हुन थाल्छ क्या। त्यसपछि हामीलाई केही नपुग्या जस्तो हाम्रो लाइफले, हाम्रो बडीले, हाम्रो इन्भाइरोमेन्टले केही न केही कुरा मागिरा जस्तो फिल हुन्छ कि है। यो पछि डिप्रेसनको सिम्पटम यसपछि देखा पर्छ। अब अर्को एउटा इक्जाम्पल दिनु पर्ला रिलेसनशिपमा है। सबजना रिलेसनशिप भन्ने कुरा त अब नौलो कुरै हैन। सबजना माया प्रेम स्नेह, गर्लफ्रेन्ड बोयफ्रेन्ड, यताउता रिलेसन भन्ने बित्तिकै यो कुरा थाहा छ। एकदमै माया प्रेम हुन्छ, यो हुन्छ। अब फ्यामिलीको कारणले गर्दा, सोसाइटीको कारणले गर्दा, के कारणले गर्दा उनीहरूको ब्रेकअप हुन्छ अथवा टाइमको कारणले गर्दा उनीहरू छुट्टिनु पर्छ। यो कन्डिसनमा के हो, उनीहरू छुट्टिनु पर्दा उनीहरूको जुन अगाडि उनीहरूले एक्सप्रेस गर्ने फिलिङ्सहरू थियो, आफ्नो इमोसनहरू थियो, उनीहरूले आफ्नो पोख्नै पाउँदैन के है। अनि त्यही भएर आफ्नो बडीमा केही कुराहरू कम ल्याक भए जस्तो त्यस्तो तिनीहरूलाई रियलाइज हुन थाल्छ है। अनि त्यसपछि बिस्तारै डिप्रेसनको सिम्पटम देखा पर्छ है। यसरी छ। अनि अर्को कुराहरू नेगेटिभ थटहरू के, हाम्रो ह्युमन माइन्ड त थाहा छ सबलाई, डिफ्रेन्ट काइन्ड अफको थटहरू हाम्रो ब्रेनमा मजाले आइरहेको हुन्छ कि। अब कुनै पनि मान्छेले कुनै पनि जब पाएन भने अरू के छ त उसको अप्सन, उसको के सोच्न त पैसा लाग्दैन, हर कुरा मजाले सोच्न सकिहाल्छ हो। अनि ओ माई गड म यस्तो किन भएन होला
आफ्नो फ्युचरदेखि नै के मान्छेले अब फ्युचर आफ्नो फ्युचरको कुरा होस् या पास्टको कुरा यस्तो नेगेटिभ कुराहरू धेरै थट के यो भने माइन्डको गेम अफ द माइन्ड हो कि एउटा के अरे डिप्रेसन भने चाहिँ के आफ्नो माइन्डमा के कुरा खेलाउने मनमा कुरा खेलाउने यो मन अब हर्टले त के हर्टको काम त त्यो फिल गर्ने त होइन है यो कुरा भएको मैले भन्न खोजेँ जस्ट माइन्डको अनि यो नचाहिने कुराहरू यताउता उसले मलाई यस्तो किन भन्यो मैले उसलाई यस्तो किन भन्यो उसले मलाई यस्तो व्यवहार किन मेरो कुनै रेस्पेक्ट छैन मेरो कुनै भ्यालु छैन म के लुजर हो है किन म ऊ जस्तो बन्न सक्दिनँ है म किन सधैँ इक्जाममा फेल हुन्छु है यस्तो नेगेटिभ थटहरू आइरहन्छ नि है उसले मलाई किन रेस्पेक्ट गर्दैन है यस्तो धेरै कुराहरू चाहिँ आइरहेको हुन्छ यस्तो धेरै सोच्दा अलोननेसको कारणले गर्दा नि डिप्रेसन हुने गर्छ है यस्तो धेरै कारणहरू छ डिप्रेसन हुनु जसमा चाहिँ तपाईँहरूले आफ्नो डेली लाइफहरूमा नि रियलाइज गर्नु भएको होला होइन रियलाइज गरेर आफ्नो भोग्नु भएको होला है यो कुरा छ अब सबैलाई थाहा छ यो डिप्रेसन भने यो एउटा मेन्टल डिसअर्डर हो प्रब्लम हो यसलाई के सोल्युसन यसको सोल्युसन छैन त अभियसली यसको सोल्युसन मजाले गर्न सकिन्छ डिप्रेसन है तर टाइम लाग्छ इट टेक्स टाइम होइन धेरै थोरै टाइम लाग्छ है डिप्रेसनबाट मान्छे बाहिर जान जस्तो कि के भन्नु मुभ अन हुन के त्यो कुरा बिर्सेर अघि बढ्नको लागि है डिप्रेसनबाट अघि बढ्नको लागि हामीले बी ह्याप्पी हुनु पर्यो खुसी हुनु पर्यो सधैँ है अनि यता साथीहरूसँग सोसाइटीसँग कम्युनिकेसन स्किल अलिकति इन्क्रिज गर्नु पर्यो बढ्नु सबैसँग बोल्ने यताउता यो त्यो सबै कुरा चाहियो है डिप्रेसनबाट गर्न है अनि यो जुन नेगेटिभ थट छ नि माइन्डमा आफै क्रिएट भएर बेला आफूलाई कुनै पनि जबमा कुनै पनि काममा त्यहाँ आफूलाई बिजी राख्नु पर्यो कि यस्तो कुरामा अनि कन्फिडेन्स लेभल अप गर्नु पर्यो म यो गर्न सक्छु है म यो गर्न सक्छु अरूले सकिरहेछ भने म किन सक्दिनँ है म किन यस्तो भनेर यस्तो कुराहरू सोचेर योबाट मुभ अन हुनसक्छ अनि यस्तो कमेडी भिडियोहरू हेर्ने अथवा कमेडी प्लेसहरूमा जाने कमेडी कुराहरू सुन्ने है यस्तो कुराहरूले गर्दा रेगुलर एक्सर्साइजहरू पनि गर्नु पर्यो आफ्नो बडीलाई माइन्डलाई बिजी राख्न कन्ट्रोल गर्न स्पेसली योगा चाहिँ एकदमै हेल्थको लागि एकदमै बेटर हुन्छ है त अनि हेल्थको लागि यसरी मजाले बस्न सक्यो कि यसरी गऱ्यो भने हामीले डिप्रेसनबाट बच्न पनि सक्छौँ कि है अब डिप्रेसन भने हामीलाई थाहा छ यो भने एउटा हेल्थको प्रब्लम हो है हेल्थलाई